वेलकम टू आवर यूट्यूब चैनल। आई होप तपाईहरुको तयारी निकै नै राम्रो चलिरहेको होला। तपाईहरुको तयारीको लागि एकदमै महत्त्वपूर्ण हेल्पफुल नलेज हामी यस भिडियोमा लिएर उपस्थित भएका छौं, जुन एलिमेन्ट जान्ने पर्ने आवश्यक रहेको छ। हजुरहरुको टाइमको ख्याल गर्दै हामी लागौं आफ्नो विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ हाम्रो संविधानलाई मूल कानुन मान्नुका कारणहरू उल्लेख गर्नुहोस्। आज हामीले सेकेन्ड पेपरको लागि प्रश्न उत्तर लिएर उपस्थित भएका छौं है साथीहरु। यसमा हामीले यस प्रश्नको पहिला हामीले पृष्ठभूमि के लेख्न पर्छ भन्दाखेरि देशको शासकीय स्वरूप तथा शासन प्रणालीको निर्धारण र सम्पूर्ण शासन प्रणाली सञ्चालन गर्न तयार पारिएको दस्तावेज नै संविधान हो। संविधानमा सरकारको शक्ति, जनताको अधिकार एवं शासक र शासित बीचको सम्बन्ध लगायतका विषयहरू समावेश गरिएको हुन्छ। राज्य सञ्चालन गरिने मूल कानुन र सिद्धान्तहरूको संग्रह नै संविधान हो। साथीहरु राम्रोसँग ध्यान दिएर बुझ्नु होला। संविधानले राज्यका अंगहरूलाई वाञ्छित सीमाभित्र राख्ने, राज्यका अंगहरूको काम, कर्तव्य र अधिकारहरू परिभाषित गर्ने, राज्यको स्वशासितता अन्त्य गर्ने तथा जनताको अधिकार संरक्षण गर्दछ। सरकारलाई शक्ति प्रदान गर्ने र शक्तिमाथि नियन्त्रण लगाउन सक्ने कानुन अस्त्र नै संविधान हो। अब के लेख्ने भन्दाखेरि संविधान मूल कानुन मानिने कारणहरू के हुन्। पहिले रहेको छ संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने भएकाले। दोस्रो, देशको शासकीय स्वरूप र शासन प्रणाली व्यवस्थित गर्ने कानुनी दस्तावेज भएकाले। तेस्रो, जनताका आधारभूत मौलिक अधिकार, मानव अधिकार संरक्षणको संवैधानिक प्रत्याभूति प्रदान गर्ने भएकाले। चौथो, संविधानको स्रोत जनता हुने र जनताले मात्रै संविधानलाई परिवर्तन गर्न सक्ने भएकाले। संविधानको अन्तिम व्याख्या सर्वोच्च अदालतले मात्रै गर्न सक्ने भएकाले। संविधानका जुनसुकै धारा उपधाराहरू परिवर्तन गर्न व्यवस्थापिकाको 2/3 बहुमत चाहिने भएकाले। राज्यका अंगहरू तथा स्वतन्त्र संवैधानिक निकायहरूको संरचना एवं कार्यप्रणाली व्यवस्थित गर्ने कार्य कानुन भएकाले। संविधानको मर्म, भावना तथा दायरा बाहिर गएर अन्य कानुनहरू निर्माण गर्नुपर्नु भएकाले। अन्तमा हामीले हरेक प्रश्नको निष्कर्ष लेख्नुपर्ने हुन्छ। यस प्रश्नको निष्कर्ष हामीले यसरी लेख्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 1 ले संविधानलाई मूल कानुनका रूपमा परिभाषित गरी संविधानसँग बाँझिएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुने व्यवस्था गरिएको छ। राज्य प्रणालीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सघाउ पुर्याउने दस्तावेज भएकाले संविधानले मूल कानुन मानिएको हुन्छ। यसरी हामीले यस प्रश्नको उत्तर राम्रोसँग मिलाएर लेख्यो भने नम्बर हाम्रो काट्ने सम्भावना एकदमै 1% मात्र हुन्छ। अब प्रश्न नम्बर 2 रहेको छ एकदमै महत्त्वपूर्ण, टिप्पणी अवश्य नै गर्नु होला साथीहरु। विकास योजनाको के महत्त्व रहेको छ। विकास योजनाका प्रकार र योजना तर्जुमाका आधारहरूको चर्चा गर्दै आवधिक योजनाको तर्जुमा प्रक्रिया स्पष्ट पार्नुहोस्। पहिला हामी के लेख्नुपर्छ, विकास योजनाको पृष्ठभूमि। उपलब्ध स्रोत साधनको विवेकपूर्ण परिचालन गरी निर्दिष्ट अवधिमा निर्धारित लक्ष्य र उद्देश्य प्राप्तिको खाका दस्तावेज नै आवधिक योजना हो। सन् 1928 मा तत्कालीन सोभियत युनियनमा कृषिमा आधारित अर्थतन्त्रलाई आधुनिक समाजवादी औद्योगिक राष्ट्रमा परिणत गर्न योजना लागू भएको थियो। नेपालमा 2013 सालमा प्रथम पञ्चवर्षीय योजना लागू भएको थियो भने हालसम्म 14वटा आवधिक योजनाहरू लागू भइसकेको छ र 15औं योजना कार्यान्वयनमा रहेको छ। पृष्ठभूमि लेखिसकेपछि हामीले विकासको योजनाको महत्त्व लेखौँ। पहिलो महत्त्व रहेको छ सन्तुलित विकास गर्न। दोस्रो, प्राथमिकता प्राप्त क्षेत्रमा लगानी वृद्धि गर्न। तेस्रो, दीर्घकालीन अवधारणा विकास गर्न। विकासलाई दिगो र समावेशी बनाउन। बजार असफलताबाट जोगिन। रोजगारी सिर्जना गर्न। सामाजिक न्याय कायम गर्न।
गरिबी निवारण गर्न, विकासात्मक कार्यक्रमलाई निश्चित लक्ष्य र उद्देश्यका साथ निश्चित समयमा सम्पन्न गर्न, न्यूनतम स्रोत साधन र अधिकतम आवश्यकताको ग्याप पूरा गर्न। त्यसपछि रहेको छ विकास योजनाका प्रकारहरू। पहिलो प्रकारमा रहेको छ हाम्रो क नम्बर समयका आधारमा, जस्तै कि दीर्घकालीन योजना सोचहरू। सामान्यतः 15 देखि 25 वर्ष अवधिको हुने योजनाले के त दीर्घकालीन योजना जुन समयका आधारमा मान्ने गरिन्छ। लामो अवधिको दृष्टिकोण र सो अनुसारको लक्ष्य र रणनीतिहरू तय गरिने। मध्यकालीन योजना भनेको आवधिक योजना भनिन्छ, जस्तै कि 3 वर्षदेखि 7 वर्ष अवधिसम्मकोलाई मानिन्छ मध्यकालीन योजना। साधारणतया निर्वाचन अवधिलाई यसमा समेट्ने गरिन्छ र मध्यमकालीन खर्च पनि संरचना गरिन्छ। त्यसपछि रहेको छ हाम्रो वार्षिक योजना। वार्षिक योजना चाहिँ हाम्रो वार्षिक विकास कार्यक्रम तथा बजेटमा निर्धारित हुन्छ, वास्तविकतामा आधारित हुने रे। खमा रहेको छ कार्यक्षेत्र र स्थानगत आधारमा। राष्ट्रिय आवधिक विकास योजना नेपाल सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने मुलुकको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने। त्यसपछि प्रादेशिक आवधिक विकास योजना प्रदेश सरकारले तर्जुमा गरी कार्यान्वयनमा ल्याउने अधिकार नै अथवा विकास योजनालाई के त प्रादेशिक आवधिक विकास योजना भनिन्छ। प्रदेशभित्रको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने गर्छ प्रदेशले। त्यसपछि रहेको छ स्थानीय तहको आवधिक विकास योजना। स्थानीय तहले तर्जुमा गरी कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ र स्थानीय तहभित्रको समग्र विकास योजना तथा नीतिलाई मार्गदर्शन गर्ने गर्छ स्थानीय तहले। अब के लेख्नुपर्छ भन्दाखेरि विकास योजना तर्जुमा आधारहरू। यसको आधारहरू के हुन् त? नेपालको संविधान रहेको छ पहिलो। दोस्रोमा निर्वाचित राजनीतिक दलको घोषणा पत्र, सरकारका नीति तथा कार्यक्रम, दीर्घकालीन विकासका प्रतिबद्धताहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, दिगो विकासका लक्ष्यहरू, उपलब्ध स्रोत र साधनहरू, कार्यान्वयन क्षमता, क्षेत्रगत दीर्घकालीन योजनाहरू, जनताको माग र आवश्यकता। आवधिक योजना तर्जुमा प्रक्रिया। अब आवधिक योजना तर्जुमा तयारी बैठक, आधावधिक स्थिति विश्लेषणका लागि तथ्याङ्क र सूचना सङ्कलन र लेखन, निर्देशक समिति, विषय क्षेत्रगत समिति निर्माण र कार्य प्रारम्भ, आवधिक योजनाको अवधारणा पत्र तयार गर्नु, योजना तर्जुमा कार्यशाला सञ्चालन, मन्त्रालयबाट आधारपत्रको प्रारम्भिक मस्यौदा प्राप्ति, स्रोत पहिचान र समष्टिगत आर्थिक प्रक्षेपण, आधारपत्रको एकीकृत मस्यौदा तयारी, आधारपत्रको एकीकृत मस्यौदामाथि सरोकारवालाहरूसँग के त अन्तर्क्रिया कार्यक्रम। अन्तमा के लेख्ने? निष्कर्ष। यसको निष्कर्ष हामीले यसरी लेख्न सकिन्छ। आर्थिक सामाजिक विकासको उद्देश्य पूरा गर्न निश्चित अवधिभित्र हासिल गर्न लिइने लक्ष्य, नीति, रणनीति तथा कार्यक्रम र त्यस्ता कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि चाहिने स्रोत साधनको व्यवस्था र सोबाट प्राप्त हुने नतिजा सहितको दस्तावेज नै आवधिक योजना हो, जसले योजनाबद्ध रूपमा मुलुकको विकास गर्न सहयोग गर्दछ। अब रहेको छ प्रश्न नम्बर 3, बजेट निर्माणमा 3 तह बीचको सम्बन्ध के रहेको छ? भनेपछि स्थानीय, प्रदेश र सङ्घमा के सम्बन्ध रहेको छ? बजेट तर्जुमा कार्यान्वयन र मूल्याङ्कनका चरणहरू उल्लेख गर्दै ती चरणमा गर्नुपर्ने सुधारहरू विषयहरू प्रस्तुत गर्नुहोस्। यसको पृष्ठभूमि रहेको छ विगतमा गरिएका कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशा सहितको आय र व्ययको अनुमानित योजना नै बजेट हो। बजेट भनेको संवैधानिक तथा राजनीतिक दस्तावेज हो, जसमा नीति तथा आय व्ययको कुराहरू पनि उल्लेख गरिनुका साथै बजेटले आम जनताका रुचिहरू र सरकारका नीतिहरूको संयोजन गर्ने काम गर्दछ। बजेट तर्जुका चरणहरू। पहिलो रहेको छ चरणमध्ये समष्टिगत आर्थिक अवस्थाको विश्लेषण गरी बजेटको आधार र स्रोत निर्धारण गर्ने। दोस्रो खर्चको अनुमान, जस्तै क्रमागत आयोजना, नयाँ आयोजना र कार्यक्रमहरू, राजस्व अनुमानमा
कुल गृहस्थ उत्पादनको वृद्धि, कर नीतिमा परिवर्तन, वैदेशिक सहायता अनुमानमा चाहिँ हाम्रो प्रतिबद्धता हुनुपर्ने हो, आन्तरिक ऋण अनुमानमा कुल गृहस्थ उत्पादनको वृद्धि, मन्त्रालयगत सीमा निर्धारण र मार्गदर्शन, मन्त्रालयगत बजेटको प्रस्ताव, बजेट नीति छलफल, विस्तृत छलफल, बजेट मस्यौदा र प्रस्तुतिकरण, बजेट अनुमोदन। अब रहेको छ बजेट कार्यान्वयन। बजेटको अख्तियारी र कार्यक्रम स्वीकृति, बजेट निकास र खर्च गर्ने, लेखा र प्रतिवेदन राख्ने, रकमान्तर र स्वतन्त्र गर्ने, बजेट रोक्का र समर्पण, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण। बजेट कार्यान्वयन भइसकेपछि हामीले के त बजेटको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अनुगमन र मूल्याङ्कन राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयले गर्ने काम हो। राष्ट्रिय विकास समस्या समाधान समिति र मन्त्रालयगत विकास समस्या समाधान समितिहरू हुन्छन् जुन मूल्याङ्कन अथवा अनुगमन गर्ने हुन्छन्। अर्धवार्षिक र वार्षिक एकीकृत मूल्याङ्कन प्रतिवेदन, आन्तरिक र बाह्य मूल्याङ्कन गरेर त बजेटको मूल्याङ्कन प्रक्रिया पुरा गरिन्छ। बजेट निर्माणमा 3 तहबीचको सम्बन्ध भनेपछि सङ्घीय, प्रदेश र स्थानीयमा को चाहिँ बजेट निर्माणमा के सम्बन्ध रहेको छ। प्रदेश र स्थानीय तहले आफ्नो अनुमान, राजस्व र खर्चको प्रक्षेपण सङ्घीय अर्थ मन्त्रालयमा पठाउनु पर्ने व्यवस्था रहेको छ। सम्पूरक र विशेष अनुदानका आयोजनाको प्रस्ताव, सङ्घबाट सामान्यीकरण, अनुदानको सीमा र राजस्व बाँडफाँडको अनुमान प्राप्त गर्ने, सशर्त अनुदानलाई प्रदेश र स्थानीय तहको बजेटमा समावेश गर्ने, सम्पूरक र विशेष अनुदानलाई बजेटमा समावेश गर्ने, सशर्त अनुदानको बजेट छलफलमा भाग लिने, अन्तर सरकारी वित्त परिषदको बैठक गर्ने, सङ्घीय बजेटले अगाडि सारेका राष्ट्रिय लक्ष्यहरूलाई अनुसरण गर्ने। साथीहरू एकदमै महत्त्वपूर्ण जानकारी छ। राम्रोसँग प्रश्न उत्तर सबै टिपोट गर्नुहोला। टिपोट कपी बनाउनुहोस् र तपाईँ याद गरिदिनुहोस्। सफलता अवश्य नै हासिल गर्न सक्नुहुन्छ। भिडियो मन परे लाइक अवश्य नै आफ्नो तर्फबाट गरेर जानुहुनेछ। बजेट चक्र, बजेट तर्जुमा सुधार गर्नुपर्ने विषयहरू, आवधिक योजनासँग तालमेल हुनुपर्ने, मध्यकालीन खर्च संरचनाको प्रभावकारी कार्यान्वयन, परियोजना बैंकको प्रभावकारी कार्यान्वयन, बजेट तर्जुमा गर्ने अधिकारीले कार्यान्वयनको जिम्मेवारी लिनुपर्ने, आयोजनाको सङ्ख्यामा निर्माण गर्ने, आयोजना विकासका चरण पार गरेर मात्र बजेट विनियोजन गर्ने, प्रति युनिट लगायतका आधारमा बजेट विनियोजन हुनुपर्ने व्यवस्था रहेको छ। बजेट कार्यान्वयनमा गर्नुपर्ने सुधारका विषयहरू, खरिद प्रक्रियामा सुधार गर्नुपर्ने, निर्माण व्यवसायको नियमन, निर्माण सामग्रीको उपलब्धतामा सहजीकरण, संस्थागत समन्वय, प्राविधिक क्षमता विकासमा जोड, अनावश्यक रकमान्तर र संशोधनमा नियन्त्रण, वर्षान्तमा हुने खर्चमा नियन्त्रण, नागरिक अपनत्वमा जोड। बजेट मूल्याङ्कनमा गर्नुपर्ने सुधारका विषयहरू, मूल्याङ्कनको पृष्ठपोषण लिने र सुधार गर्ने परिपाटी बसाउने, मूल्याङ्कनका आधुनिक विधिहरू प्रयोगमा ल्याउने, मूल्याङ्कनमा एकरूपता कायम गर्ने, मूल्याङ्कनमा विशेषज्ञता विकास गर्ने, प्रभाव मूल्याङ्कनमा जोड दिने। त हामी निष्कर्ष के लेख्नुपर्छ भन्दाखेरि देशमा शान्ति सुरक्षा कायम गर्न, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्न, पूर्वाधारको विकास गर्न, आर्थिक तथा सामाजिक कल्याण अभिवृद्धि गर्न, रोजगारको सृजना गर्न, क्षेत्रीय तथा प्रादेशिक सन्तुलन कायम गर्न बजेटको प्रभावकारिता वृद्धि गर्न जरुरी रहेको छ। प्रश्न नम्बर 4 एकदमै महत्त्वपूर्ण, टिपोट अवश्य गर्नुहोला। विगतका तुलनामा 2078 सालको जनगणनामा जनसङ्ख्या वृद्धि दर कम हुँदै जानुका कारणहरू उल्लेख गर्नुहोस्। पहिले हामी के लेख्ने, पृष्ठभूमि। नेपालको पछिल्लो जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.93% रहेको छ। निश्चित समयसम्म जनसङ्ख्या वृद्धि दर घट्नु भनेको सकारात्मक कुरा हो। सामान्य आय आर्जन भएको परिवारले 2वटा मात्रै बच्चा जन्माउनुका फाइदा धेरै छन्।
तर त्यसलाई शिक्षा, बेरोजगारी लगायतले पनि असर गर्छ। थोरै बच्चा हुँदा पालन पोषण र शिक्षा दीक्षा लगायतमा सहजता हुनुका साथै सबल र सक्षम नागरिकको निर्माणमा पनि उत्तिकै टेवा दिन्छ। जनसङ्ख्या वृद्धि दर कम हुनुका कारणहरू के थिए? 2078 का अनुसार नागरिकमा वृद्धि भएको सचेतना, बाल विवाह, बहुविवाह जस्ता विषयहरू कानुनी व्यवस्था गर्ने, छोराछोरी बीच घट्दो विभेद, नागरिकको औसत आयमा वृद्धि, रोजगारीको संरचनामा आएको परिवर्तन, गर्भपतनलाई प्रदान गरिएको कानुनी मान्यता, बढ्दो एकल पारिवारिक संरचना, जनसङ्ख्या नियन्त्रणका कार्यक्रमहरूको प्रभावकारिता, वैदेशिक रोजगारी, सुधारिएको सामाजिक आर्थिक अवस्था र चेतना स्तर, स्वास्थ्य सेवामा गरिएको सुधार, आय आर्जनका कारण परिवारका सदस्य भिन्न भिन्न ठाउँमा बस्ने। अब रहेको छ यसको निष्कर्ष। विकसित मुलुकमा जनसङ्ख्या वृद्धि दर कम हुँदै जाँदा अर्थतन्त्रमा त्यसको असर पनि देखिँदै गएकाले जनसङ्ख्या वृद्धि दर कम हुँदै गर्दा कालान्तरमा त्यसले निम्त्याउने क्षतिबारे पनि विश्लेषण गर्न जरुरी छ। हाम्रो जस्तो मुलुक वृद्धि दर कम हुँदा त्यस्ता समस्या झेल्नुपर्ने अवस्थामा पुगिसकेको अवस्था नभए पनि जनसङ्ख्या सन्तुलनमा राख्न आवश्यक नीति तर्जुमा गर्न जरुरी छ। प्रश्न नम्बर 5, विद्युतीय शासनको परिचय दिँदै यसका उद्देश्यहरू उल्लेख गर्नुहोस्। विद्युतीय शासनको पहिला हामी परिचय बुझौँ। सर्वप्रथम सन् 1993 तत्कालीन अमेरिकी उपराष्ट्रपति एल गोरले सार्वजनिक सेवालाई झन प्रभावकारी र पारदर्शी बनाउनका लागि ई गभर्नेन्स शब्दको सुरुवात गर्नुभएको थियो। शासनको एक नवीनतम उपगमका रूपमा विद्युतीय शासनलाई लिइन्छ। सुशासनका लागि विद्युतीय शासन अपरिहार्य तत्त्व हो। शासन प्रणालीलाई प्रभावकारी बनाउनका लागि विद्युतीय सूचना र सञ्चार माध्यमको प्रयोग गर्नुलाई विद्युतीय शासन भनिन्छ। विद्युतीय शासन प्रविधिमा आधारित त्यस्तो शासन व्यवस्था हो जसबाट सरकार, नागरिक र अन्य सरकार बीच विद्युतीय रूपमा अन्तर्क्रिया गर्न सहज र सम्भव हुन्छ। विद्युतीय शासनको माध्यमबाट सार्वजनिक सेवालाई आधुनिकीकरण गर्दै सुशासन कायम गर्न सम्भव हुन्छ। नेपालको संविधान विद्युतीय कारोबार ऐन, सूचना तथा प्रविधि नीति र सरकारको बनाएका सामाजिक सञ्जाल सञ्चालन सम्बन्ध नियमावलीहरूले सुशासनलाई साथ दिएका छन्। सार्वजनिक सेवा सुलभ, सहज, सरल, पारदर्शी र प्रभावकारी रूपमा प्रवाह गर्न विद्युतीय शासन अपरिहार्य हुन्छ। सर्वप्रथम तत्कालीन अमेरिकी राष्ट्रपति एल गोरले सार्वजनिक सेवालाई बढी प्रभावकारी र पारदर्शी बनाउनका लागि सन् 1993 सुशासन शब्दको सुरुवात गरेका थिए। पछि सन् 1998 विल क्लिन्टनले गभर्नमेन्ट पेपरवर्क एलिमिनेसन एक्ट 1998 घोषणा गरेपछि सुशासनको विषय चर्चामा आयो। नेपालको सार्वजनिक सेवामा 2028 सालको जनगणनामा आइडिएफ 1401 मोडेलको कम्प्युटर प्रोग्राम गरिएको थियो। तर संस्थागत रूपमा भने 2037 स्थापना भएको राष्ट्रिय कम्प्युटर आविष्कार भएपछि सुशासनले नेपालमा औपचारिक रूपमा प्रवेश गरियो अथवा पायो। जनताको सर्वाङ्गीण विकासका लागि सार्वजनिक सरकारका सेवा र सूचना जनस्तर समक्ष पुर्याउने व्यवस्था नै विद्युतीय शासन हो। विद्युतीय शासनलाई इलेक्ट्रोनिक गभर्नेन्स, इन्टरनेट गभर्नेन्स, डिजिटल गभर्नेन्स, अनलाइन कनेक्टेड गभर्नेन्स भनेर पनि सम्बोधन गरिन्छ। कागजविहीन कार्यालयको अवधारणालाई आत्मसात गर्न यस अवधारणाको विकास भएको हो। पहिलो पटक भरतपुर नगरपालिकामा स्थानीय स्तरमा विक्रम सम्वत 2059 सालमा विद्युतीय शासन लागू भएको थियो। नेपालमा विद्युतीय शासनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्न सन् 2006 ई गभर्नेन्स मास्टर प्लान लागू गरियो, तर कार्यान्वयन भने हुन सकेन। विद्युतीय शासनको उद्देश्य के रहेको छ त? सरकारलाई सक्षम, सुदृढ, सेवामुखी र प्रभावकारी बनाउन,
शासकीय परिपाटीलाई पारदर्शी र उत्तरदायी बनाउन सरकारले दिने सार्वजनिक सेवालाई अनलाइनमा उपलब्ध गराउन, सीमाविहीन सेवा प्रवाह गर्न, कागजविहीन प्रशासनको अवधारणालाई कार्यान्वयन गर्न, राज्य षड्यन्त्रमा आम नागरिकको सहभागिता सुनिश्चित गर्न, प्रशासनिक कार्य बोझभारलाई कम्प्युटरको प्रयोग गरी कम गर्न, नागरिकलाई सशक्तिकरण गर्न, सुशासनको अवधारणालाई सार्थकता दिन, सेवा प्रवाहमा लाग्ने समय र लागतलाई न्यूनीकरण गर्न, एकीकृत सार्वजनिक सेवा वितरणलाई प्रभावकारी व्यवस्थापन गर्न, सहभागितामूलक शासन प्रणालीलाई स्थापित गर्न, जनताको भोइस, चोइस र चाइटलाई छिटो सम्बोधन गर्न आदि। यसको निष्कर्ष हामीले के लेख्नुपर्छ भन्दाखेरि जन आकांक्षा बमोजिम सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी गराउन तथा नागरिकलाई सरकारको उपस्थितिको अनुभूति गराउन विद्युतीय शासनलाई प्रवर्धन गर्न जरुरी रहेको छ। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो कस्तो लाग्यो र तपाईँले कुनै अन्य सुझाव सल्लाह अथवा अन्य टपिकमा भिडियो आवश्यक रह्यो भने कृपया कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ र भिडियो मन पर लाइक अवश्य गर्नुहोला र साथीभाइमा के त भिडियो पनि सेयर गरिदिनु होला। सेयर गरिसके त आफ्नै ज्ञान बाँडिन्छ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अवश्य थिच्नुहोला र आफ्नो सुझाव सल्लाह दिनुहुन्छ भने तपाईँको हामीले सुझाव सल्लाहलाई अवश्य नै नजर गरेर हामीले त्यसकोमा ध्यान दिने नै छौँ। हवस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो।